Back. सो फ्रेन्ड्स नमस्कार। यदि तपाईँ यो त एन्ड्रोइड फोन यो त स्मार्टफोन हो। यदि तपाईँलाई सबै काम एउटै ठाउँबाट गर्न पाए कति राम्रो हुन्थ्यो होइन। जस्तो कि ब्राइटनेस घटाउने बढाउने, साउन्ड बढाउने घटाउने, स्क्रिनसट पनि एउटै ठाउँबाट लिन मिल्ने, अनि पावर अफ गर्नको लागि बटन थिच्नु पनि नपर्ने, एउटै क्लिकमा सबै काम हुने। यस्तो भए के हुन्थ्यो साथीहरू। सो साथीहरू आज म त्यही लिएर आएको छु। हामीले एउटा क्लिकमै नोटिफिकेसन बक्स ओपन गर्न सक्छौँ, ब्राइटनेस बढाउन घटाउन सक्छौँ, साउन्ड बढाउन घटाउन सक्छौँ, स्क्रिनसट लिन सक्छौँ, नोटिफिकेसन र क्विक सेटिङ खोल्न सक्छौँ, पावर अप्सन खोल्न सक्छौँ। अझ त अरू के कुरा गरौँ साथीहरू। हामीहरू जहाँबाट टकब्याकले अन अफ गर्छौँ नि त्यो तपाईँहरूको टकब्याकले अन अफ गर्ने ठाउँ, यानी कि एक्सेसिबिलिटीमा पनि हामी होम स्क्रिनबाटै जान सक्छौँ। सो फ्रेन्ड्स यो कसरी सम्भव छ, यसको लागि तपाईँहरू एक्सेसिबिलिटी मेन्यु अन गर्नुपर्छ। अनि कि आज हामी एक्सेसिबिलिटी मेन्यु कसरी युज गर्ने यो कुरा पनि सिक्नेछौँ। यसको लागि सेटिङमा जानु होला। Settings. Other wireless connection. Do not face private low back digit line additional settings. तपाईँ ACCESSILIBITUI एन्ड स्पेस MENU एक्सेसिबिलिटी मेन्यु लेखेर पनि सर्च गर्न सक्नुहुन्छ। नत्र सेटिङमा गएर सर्च पनि गर्ने हो। र सेटिङमा गएर एडिसनल सेटिङमा गएर एक्सेसिबिलिटीमा म जाँदैछु। सेटिङमा आएको छु, एडिसनल सेटिङमा जाँदैछु। एडिसनल सेटिङ Screen search download instruction schedule sim accessibility पहिला एकचोटि हेरौँ। back 1 large mouse home 2 overview 3 यो खाली छ। back यो खाली छ ब्याकको राइट साइडमा। तर TalkBack अब हामी एक्सेसिबिलिटीमा आइसकेका छौँ। menu off यो अफ छ, यसलाई सिम्पल हामी अन गरौँ। accessibility menu the settings navigate accessible on okay accessibility menu अब हामी बटन गिनौँ। एक्सेसिबिलिटी ब्याक होम ओभरभ्यू चारवटा भइसक्यो। सो फ्रेन्ड्स है अब यहाँ चारवटा बटन भइसक्यो। सो अब हामी जे गर्ने हो सबै एक्सेसिबिलिटीबाटै गर्ने हो। यहाँ एउटा सेटिङ बटन छ, यो सेटिङ बटनमा गएर तपाईँ थिच्नुभयो भने उता लार्ज बटनको अप्सन आउँछ, त्यसले अन गर्नुभयो भने त्यो लो भिजनको लागि आवश्यक छ। यो पूर्ण दृष्टिबिनको लागि बनाउँदैछु भिडियो, त्यही भएर यसको खासै काम छैन लो भिजनको लागि। सो फ्रेन्ड्स म स्क्रिन हाइड गरिरहेको थिएँ, सो गरिदिएँ। ओके सो अब हामीहरू यहाँ होम स्क्रिनमा जानेछौँ है। हामी यहाँबाट पनि गर्न सक्छौँ। जस्ता कि अब यो अन गरेपछि एक्सेसिबिलिटी बटन थिच्ने। यहाँबाट तपाईँ गुगलमा जान सक्नुहुन्छ, गुगल एसिस्टेन्टमा। यहाँबाट तपाईँ एक्सेसिबिलिटी सेटिङमा जान सक्नुहुन्छ। यो थिच्नुभयो भने तपाईको पावर क्लिक गर्ने काम यहीँबाट हुन सक्छ। अनि होम स्क्रिनमा जान्छु म। ल म दुईटा क्लिक गरेँ, होम स्क्रिनमा थिएँ नि, हो म एक्सेसिबिलिटीमा आइसकेँ। सो फ्रेन्ड्स यो एउटा इक्जाम्पल मात्र हो। अब म फेरि होम स्क्रिनमा जान्छु। यो पावर अप्सन हेरिसक्नुभएको छ। यो ओभरभ्यू बटनको काम गर्छ। यो हामी फर्स्ट स्क्रिनमा थियौँ, अब हामी सेकेन्डमा गएर हेर्नेछौँ। सेकेन्ड स्क्रिनमा छौँ हामी। यो हाम्रो टकब्याकले बोलिरहेको छैन, तर भोल्युम बढिरहेको। ब्राइटनेस पनि पक्नुहोस्। Custom robustity is now brightness. Go to previous screen button. Right.
त यो ब्राइटनेस गर्दै छ यो के कारणले हाम्रो टकब्याकलाई बोल्दैन त्यो चाहिँ Volume down. Low robust. High custom. बक्नु Low robust. Custom. Brightness. High robustity. Go. Brightness up. Brightness down. यो हाम्रो फोनको समस्या हो नत्र यो चाहिँ Volume up. यो क्लिक गरेर तपाईँ भोल्युम अप भोल्युम डाउन Volume down. गर्न सक्नुहुन्छ अनि ब्राइटनेस एडजस्ट गर्न सक्नुहुन्छ Brightness up. Button. Go to next screen. Button. अनि अब हामीसँग Double tap to activate. थर्ड स्क्रिन मात्र बाँकी छ Low robustity is. हो थर्ड स्क्रिनमा मेरो Locks. Quick settings. यो तपाईँ क्विक सेटिङ र नोटिफिकेसन बार खोल्न सक्नुहुन्छ Notifications. यो यहाँ सिम्पल क्लिक गर्नुभयो भने नोटिफिकेसन खुल्छ म खोलेर आइदिएको छु Notification shade. नोटिफिकेसन सेट खुल्यो Accessibility menu. न तपाईँले स्वाइप डाउन विथ टु फिङ्गर गर्नु पर्यो न कुनै जेस्चर राख्नु पर्यो एकदम सिम्पल Take screenshot. सो फ्रेन्ड्स अल द बेस्ट फिचर टेक अ स्क्रिनसट साथीहरू ब्लाइन्डहरूलाई यो स्क्रिनसट लिन एकदम गाह्रो हुन्छ तर हेर्नु होला टेक अ स्क्रिनसट गऱ्यो भने यहाँ यो मेन्युको लिँदैन जुन तपाईँको स्क्रिनमा पहिला थियो त्यसकै लिन्छ Take notification shade. Hovering screenshot with hovering Visual settings. Visual plus. अनि अब यो नोटिफिकेसन बारको One item selected. म नोटिफिकेसन बारको स्क्रिनसट लिएको थिएँ सो फ्रेन्ड्स तपाईँहरू पनि स्क्रिनसटहरू लिन सक्नुहुन्छ अनि धेरै कुराहरू मैले बताएका सबै कुराहरू गर्न सक्नुहुन्छ र एउटा कुरा म हजुरहरूलाई बताउँछु यदि तपाईँ थर्ड स्क्रिनमा हुनुहुन्छ भने सेकेन्ड स्क्रिनमा आउनुको लागि या फर्स्टमा आउनुको लागि गो टु प्रिभियस स्क्रिनमा क्लिक गर्नु होला Page 1 of 3. तपाईँ फर्स्ट स्क्रिनमा आइसक्नुभयो दुईचोटि क्लिक गरेपछि अनि गो टु प्रिभियस र गो टु नेक्स्ट स्क्रिन गरेर स्क्रिन चेन्ज गर्नु होला यानि कि यहाँ फर्स्ट स्क्रिन सेकेन्ड स्क्रिन र थर्ड स्क्रिन यहाँ तीनटा स्क्रिन छ एक्सेसिबिलिटी बटन थिचेपछि सो फ्रेन्ड्स तपाईँ मलाई लाग्छ तपाईँ सबै कुरा सबै कन्सेप्टहरू तपाईँको क्लियर भइसकेको छ सो फ्रेन्ड्स आज म यति नै बताउन चाहन्छु भिडियोको भिडियोमा बाचा गर्दैछु Arizona screen recorder. Bye bye. Selected. Record.